प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहितका तीन दलले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्ति सम्बन्धी नयाँ व्यवस्थामा फरक मत राखेपछि नागरिकता सम्बन्धी विधेयकमा सहमति जुटाउने जिम्मा दलका शीर्ष नेतालाई दिइएको छ। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था समिति बैठकमा कङ्ग्रेस, राजपा र समाजवादी पार्टीका सांसदहरूले लिखित रूपमा फरक मत राखेका थिए। समितिका सदस्य तथा कङ्ग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले नेपाल नागरिकता ऐन 2063 अनुसारकै व्यवस्था वैवाहिक अङ्गीकृत नागरिकताका हकमा कायम हुनुपर्ने भन्दै फरक मत ल्याएका हुन्। अङ्गीकृत नागरिकता प्राप्तिको व्यवस्थामा कडाई गर्न लागिएपछि कङ्ग्रेस विरोधमा उत्रिएको हो। त्यसै गरी प्रतिपक्षी राजपा र सत्तारूढ समाजवादीले पनि अलग्गै फरक मत दर्ता गराएर उक्त प्रावधानको विरोध गरेका हुन्। कङ्ग्रेस, राजपा र समाजवादी पार्टीका शीर्ष नेताहरूले सत्तारूढ नेकपाका शीर्ष नेता बीच छलफल गरी यो विषयलाई सहमतिमा पुर्याउने निष्कर्ष सहित आज बैठक सकिएको समिति सभापति शशी श्रेष्ठले जानकारी दिएका छन्। उहाँले गर्ने पहल गरिराख्नु भएको छ, गर्नुहुन्छ, हाम्रो विश्वास हो, गरि नै राख्नु भएको छ, गर्नु नै हुन्छ, होइन त्यो नगर्ने भन्ने कुरो व्यवहारिक कुरो त्यो ठिक छ, तपाईँको व्यवहारिक कुरो ठिक छ। गृहमन्त्रीज्यूले पहल गर्ने कुराहरू भयो, यो संयोजन गर्ने कुरा मैले चाहिँ पार्टीको एउटा जिम्मेवारीमा रहनु भएको हिसाबले भन्नुभएको, सबैको एक्सेस नहुन सक्छ, त्यस कारणले तपाईँहरूले चाहिँ पहल गरेर गर्नुहोला, टिम नबनाउने र मुख्य गरेर जनार्दन मान्यज्यू, पम्फा मान्यज्यू र कृष्ण गोपाल मान्यज्यूबाट यता पहल गर्नुहोला। यता चाहिँ अब हुनुहुन्न तपाईँले सुनाइदिनु, दिलेन्द्र मान्यज्यू, अमरेश मान्यज्यू, दिला मान्यज्यू लगायतका मान्यज्यूहरूले नेपाली काङ्ग्रेसमा पहल गर्नुहोला, राजकिशोर मान्यज्यू लगायतले आफ्नो पार्टीमा राजपामा पहल गर्नुहोला, यता चाहिँ रामसाय मान्यज्यू लगायतले आफ्नो पार्टी सङ्घीय समाजवादी पार्टीमा पहल गर्नुहोला। मैले यति कुरा भने, मलाई यो समितिलाई, म भनेको यो समितिलाई भने हो, मैले म भन्ने शब्दहरू प्रयोग भयो, यो चाहिँ तुरुन्तै हामीले समितिले निकास दिनु पर्दछ भन्ने हिसाबबाट तपाईँहरूले यो लाग्छ। अब तपाईँहरू लाग्नु भएपछि चाहिँ यो 24 घन्टामा ल्याउनुहुन्छ। मलाई नयाँ व्यवस्था अनुसार नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी महिलालाई विवाह गरेको 7 वर्षपछि नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था गर्न लागिएको छ। यही व्यवस्था नेपाल नागरिकता ऐन 2063 अनुसार यथावत हुनुपर्ने अडान कङ्ग्रेसले राखेको हो। फरक मतमा कङ्ग्रेस सांसदहरू दिलेन्द्र बडु, मीना पाण्डे, डाक्टर अमरेश कुमार सिंह, डिला संग्रौला र विनोद कुमार चौधरीले हस्ताक्षर गरेका छन्। त्यसै गरी राजपा र समाजवादीको तर्फबाट सांसदहरू राजकिशोर यादव र राम सहा प्रसाद यादवले फरक मत दर्ता गर्दै विधेयकको दफा 5 व्यवस्था गरिएका अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधान संशोधन गर्न भनिएको छ। समितिमा प्रस्तुत फरकमा, किनकि अब तपाईँ निर्णयमा गर्नुभएको छ, त्यस कारणले हामी फरक मत दर्ज गराउन चाहन्छौँ। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्ने भनेको विधेयक नेपाल नागरिकता पहिलो संशोधन ऐन 2075 मूल ऐनको दफा 5 र प्रस्तावित विधेयक दफा 4 वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिको सन्दर्भमा सरकारद्वारा प्रस्तुत संशोधन र प्रस्तावका विविध विकल्पहरू समेतमा समितिका सांसदहरू बीच सहमति नभए भिन्नभिन्न मत रहेको तथा यस संशोधनबाट प्रस्तावबाट नागरिकता प्राप्तिको क्षेत्रमा थप संवैधानिक एवं सामाजिक जटिलताहरू समेत सिर्जना हुन सक्ने सम्भावना रहेकोले उपरोक्त विषयमा देशभित्र क्रियाशील दलहरू बीच सर्वदलीय सहमति समेत आधारमा बनेको नेपाल नागरिकता ऐन 2063 विद्यमान व्यवस्था अनुरूप नै हुनुपर्ने नेपाली कङ्ग्रेसको संस्थागत मत राख्छ। यसलाई हामीले इगोको विषय किमार्थ बनाउनु हुँदैन। यो मूलत नेपालको राष्ट्रिय राजनीतिको जुन प्रकारको हाम्रो कार्यशैली परम्परा काम गराइ छ त्यो तरिका, अब यसले यो हो, अहिले हामीले एक प्रकारको समितिले निर्णय गरेर गयो भने पनि फेरि पनि त्यहाँ बस्नुपर्ने स्थिति हुन्छ। त्यसैले मलाई के लाग्छ भने बरु हामी यसको अर्जेन्सी र हामी माथिको प्रेसर, जस्तै मान्य दुवै दलले पनि काङ्ग्रेसले जस्तै वैवाहिक अङ्गीकृतमा 2063 व्यवस्था यथावत राख्न भनेका छन्। समितिले आज नै विधेयक पारित गर्ने तयारी गरेको थियो।